गत असार 29 गतेबाट सिंहदरबारको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउबाको सरकारले 6 महिना पूरा गरिसकेको छ। सरकार गठनको 3 महिनापछि अर्थात् गत असोज 22 मा बल्ल तल्ल सरकारलाई पूर्णता दिएको सरकारले खासै उल्लेखनीय कार्य भने गर्न सकेको छैन। देखाउनका लागि कानुनी रूपमा सरकारको उपस्थिति छ भन्ने बाहेक केही भएको पाइँदैन। यस्तै अघिल्ला सरकारको जस्तो विवाद र काण्डबाट 5औं पटकको देउबा क्याबिनेट जोगिन सकेको छैन। केन्द्रदेखि प्रदेशसम्म गठबन्धनको जगमा बनेको सरकार र गठबन्धन टिकाउनकै लागि राज्य स्रोतको चरम दोहन गरिएको छ। देउबा क्याबिनेटको सुरुवाती अवस्थाले नै सरकारको कमजोर धरातल प्रतिबिम्बित गरेको थियो। आफूसँगै शपथ लिएका 4 मन्त्रीको भरमा उनले करिब 2.5 महिना सरकार चलाए। बल्ल तल्ल असोज 6 मा परराष्ट्र मन्त्रीको रूपमा डाक्टर नारायण खड्का मन्त्री परिषद सदस्यमा थपिए। सरकारलाई पूर्णता दिन देउबालाई 3 महिना लाग्यो। अहिले पनि उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्ति गर्न सकेका छैनन्। करिब 2/3 नजिकको बहुमतको सरकार विस्थापन गरेर बनेको देउबा नेतृत्वको सरकारले न्यूनतम साझा कार्यक्रम तय गरेर कामको प्राथमिकता निर्धारण गरेको थियो। तर 6 महिनाको कार्यकाल बिताउँदा पनि न्यूनतम साझा कार्यक्रम सरकारकै प्राथमिकतामा पर्न छाडेको छ। देउबा सरकारको पर्फर्मेन्स कति कमजोर छ भन्ने कुरा अफगानिस्तानमा अलपत्र परेका नेपालीको उद्धारको क्रममा देखियो। अफगानिस्तानमा सशस्त्र विद्रोही तालिबानले राज्य सत्ता नियन्त्रणमा लिएपछि त्यहाँ भएका नेपालीहरूको उद्धारमा सरकारले तदारुकता देखाएन। नेपालीहरू कैयौं दिनसम्म अफगानिस्तानमा अलपत्र परिरहे। भदौ 23 यता एमाले संसद चल्न दिएको छैन। सबै बैठकहरूमा एमाले अवरोध जारी छ। बजेटसँग सम्बन्धित आर्थिक ऐन बाहेक यस अवधिमा कुनै पनि कानून बन्न सकेको छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभामा करिब 3 दर्जन विधायक छलफलको पालो पर्खिरहेका छन्। संसद चल्न नसक्दा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश, रेलवे अध्यादेश संसदमा त पुगेको छ, तर कहिले त्यसले कानूनको रूप लिन्छ कुनै टुङ्गो छैन। पछिल्लो समय त सभामुख अग्नि सापकोटाले पुस 18 यता निरन्तर 3 पटक बैठक सारेर माघ 3 गतेसम्म स्थगित गरेका छन्। सर्वोच्च अदालतको पनि उस्तै बेहाल अवस्था छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले सरकारसँग सेटिङ र बार्गेनिङ गरेको आरोपबाट सुरु भएको विवाद मत्थर भएको छैन। मन्त्री परिषदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटामा गजेन्द्र हमाललाई उद्योग मन्त्री नियुक्त गरेपछि सर्वत्र आलोचना र विरोध भयो। हमालले भोलिपल्टै राजीनामा दिए। हमाल नियुक्ति विरुद्धको हमला अदालतले सहनु पर्यो। मन्त्री परिषदमा भाग खोजेर न्यायालयको प्रतिष्ठामा आँच आउने काम गरेको आरोपमा न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा माग्दै इजलास बहिष्कार गरे। बारले सर्वोच्च प्राङ्गणमै प्रदर्शन गर्यो। करिब 1.5 महिना अदालतको इजलास बस्न सकेन। अदालतमा देखिएको समस्या समाधान गर्न सरकारले कुनै पहल गरेन। बरु न्यायालय भित्रको विवाद त्यही सल्टिनुपर्ने आदर्शवादी तर्क गरेर न्यायालयको विवाद लम्ब्याइयो। त्यसले न्यायालय र सरकार प्रमुख बीच साँठगाँठ रहेको आशंका गर्ने आधार दियो। न्यायाधीश, वकिल र नागरिक समाजले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने माग गर्दै प्रधानमन्त्री र मन्त्रीहरू घर दैलो चहारे। अहिलेसम्म पनि देशभरका न्यायालय सहज रूपमा काममा फर्किसकेका छैनन्। अघिल्लो सरकारले ल्याएको बजेट देउबा सरकारले प्रतिस्थापन गर्यो। संसद अवरोधका बावजुद संसदबाट पारित पनि भयो। तर आर्थिक वर्षको 6 महिना पूरा हुँदा बल्ल तल्ल 10% बजेट मात्रै खर्च हुन सकेको छ। गएको दशैंमा नै अति विपन्न परिवारलाई 10,000 रुपैयाँ नगद हस्तान्तरण गर्ने गरी ल्याएको कार्यक्रम अहिलेसम्म
प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। विकास निर्माणका ठूला परियोजना ठिक्का नै लाग्न सकेको छैन। सरकारले विकास खर्च गर्न नसक्दा प्रत्यक्ष असर अर्थतन्त्रमा देखिएको छ। विकासका काम ठप्प जस्तै छन्। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव खड्किएको छ। गत साउन 15 गते दार्चुलामा भारतीय प्रहरी एसएसबीले तुइन काटिदिँदा महाकाली तर्दै गरेका जयसिंह धामी नदीमा बेपत्ता भए। तर सरकारले उक्त प्रकरणमा मौनता साध्यो। प्रतिपक्षी दल र नागरिक समाजले चर्को विरोध गरेपछि छानबिन समिति त बनायो, तर अहिलेसम्म त्यसको प्रतिवेदन सार्वजनिक भएको छैन। एसएसबीको अपराधको शिकार भएका धामीले न्याय पाएनन्। भारतसँगको सम्बन्ध बिग्रने डरले सरकारले उक्त प्रकरणमा कुनै एक्सन लिन सकेन। संयुक्त राष्ट्रसङ्घीय सभामा नेपालको कमजोर उपस्थिति रह्यो। महासभा आयोजना भइसक्दा पनि नेपालबाट सहभागी टुङ्गो लागेको थिएन। भदौ 6 गते डाक्टर नारायण खड्कालाई हतारमा परराष्ट्र मन्त्रीको शपथ गराएर सोही दिन अमेरिका पठाइयो। कमजोर तयारीले राष्ट्रसङ्घीय सभामा नेपालको उपस्थिति फितलो रह्यो। प्रधानमन्त्री देउबा दोस्रो कार्यकालका लागि सभापतिमा चुनिँदा केही सुधारको अपेक्षा गरिएको थियो, तर सभापतिमा निर्वाचित भएको महिना दिन पूरा नहुँदै उनका कार्यशैलीप्रति असन्तुष्टि सुरु भएको छ। वरियता निर्धारण, केन्द्रीय सदस्यको मनोनयन, राष्ट्रिय सभाको उम्मेदवार छनौट लगायतका विषयमा देउबाको कार्यशैली सन्तोषजनक नरहेको टिप्पणी पदाधिकारीहरूले गरेका छन्। खास गरी डाक्टर शेखर कोइरालाको प्यानलबाट पदाधिकारीमा निर्वाचित भएका नेताहरू सभापति देउबासँग असन्तुष्ट देखिएका हुन्।